मैले भन्न खोजेको दसैँसम्म टाइम दिएको है, दसैँको रमझम आइरहेको थियो, त्यो चल्न पनि हामीलाई पनि हाम्रो एउटा व्यवसाय चल्ने बाटो हो नि त भाइ। तपाईँले नगरपालिकासँग एग्रिमेन्ट गर्नुभएको हो कि बिचौलियाबाट लिनुभयो? नगरपालिकासँग एग्रिमेन्ट भएको नगरपालिकासँग एग्रिमेन्ट भएको अब यस्तो कुरा गरेको मेयर हिँड्ने अब हिँड्नु ओडा चाहिँ हिँडिन्छ के भन्ने अब कुरा गर्न पनि पाउँदैन तिरेको छैन भन्छ नि तिरेको सबै रसिद छ मसँग, मेरो दोकानको रसिद म देखाइन्छु सबैको छ मेरो दोकानभित्र तिरेको महानगरमै नगरपालिका तिरेको सबै छ सबै तिरेको छ सबै छ रसिद छ योहरू अहिले कुरा गर्दाखेरि पुरा मुख फेरेर हिँड्नु भयो देख्नुभयो नि तपाईँले अब भन्यो नि के भन्नु होइन एउटाले अहिले जाम भन्छ अर्को जाम भन्छ कसरी कुरा गर्ने योसँग बस्यो त भन्नु त यो यहाँको अधिकांश सटरहरूले तिन वर्षको भाडा तिरेको छैन। तपाईँको तिन वर्ष भाडा नदिने हामीले गम्मा गम्मा पैसा तिर्छु नि सर, उसले भनेछ भाडा तिर ल भने चिठी लेखा हामीले भाडा तिर्न गर्छु त। तपाईँको मैले एकचोटि 28,000 तिरिरहेको छु भाडा, मेरै अस्ति भर तिरेँ मैले 18,000 बढी गयो ल, अब मलाई कसले दिने त्यो पैसा? तपाईँले बिचौलियाबाट पनि तिर्नु भएको छ? तिरेको होइन मैले बिचौलियाबाट आफै गएर तिर्छु नगरपालिकामा। तपाईँले ठेक्का परेरै हजुर हजुर ठेक्का मेरोमै छ, मेरो मामाको नाममा ठेक्का मलाई परेको हाम्रो आमाको परेको के नाम कसको नाम अशोक साईको अशोक साई अनि त्यो त भएन नि उसले गर्नु त अब अहिले कुरा गर्दा त हिँड्नु देख्नु भयो नि तपाईँले धरि त्यो त भएन नि एउटा अत चाहिँ यस्तो सामान दिनु हामीलाई पनि गर्न सक्नु पनि त्यो त कुरा गर्नु त गोरको पनि कुरा राखेर भएन नि त्यो त त्यो त चाहिँ नि हामीलाई पनि सधैँ कुरा त अब उसले गर्न सक्छ सक्दैन त्यो पाक बनाउनु ल हेरौँ न अब कतिको सक्ने त्यो हो होइन सक्दैन म यति भन्छु तपाईँले यो भत्का राजी देखाउने त्यो गरेको बनाउनु सक्दैन म ग्यारेन्टी दिन्छु जति खुवाउने पैसा खुवाएर बस्ने यो काम हो अहिले कता मिटिङ कहिले कता मिटिङ भन्ने योहरूको राजनीति खेलहरू तिनै भन्छु मलाई मलाई जे भने भन्नुहोस् रोजे जे भने भन्नुहोस् मलाई मतलब छैन राजनीति हाल्छु म भन्छु यो राजनीति खेलेर गरेको यो मणिपुरमा भएको घर जतिजना छ त्योहरू अगाडि बढेको बनाउने भनेको छ नि त ए बनाउन त पार्क बनाउने भयो त उयो हो नि तपाईँको हुलाकको हो नि त पार्क बन्द पहिला जमानाको खै दिएको त्यो त अब यो उयो किन राखेको छ यो पनि गाह्रो भयो घुमाउन पार्किङ गर्न यो एडिसिट आउट किन राखेको घुमाउनु पऱ्यो बोकिन्छ गाडीहरू यो लाइनमा के भयो र तपाईँको यो लाइन त मन्दपुरको चोक हो नि त चोकमा त के हुन्छ र पुलमा मान्छे हेर्न आउँछ दोकान छ भनेर आउने यो मान्छेहरू बत्तै घर आउँदाखेरि दोकान छ मासु किन्न पऱ्यो केही खाने पऱ्यो आउने खाऊ नि त यो त यो किन राखेको छ र म त्यो एन्टिसी टावर छ यो हुलाक अब हुलाकको सर्टर पनि दिने होला नि पछि अब भाडामा लाइन त बनाएर पछि म त्यही हो मेरो भन्नु हामी चाहिँ अलि पार्किङको समस्याको लाभ साँझा साँझा भत्काउँछौँ हामी चाहिँ होइन भिडभाड कम हुनेको साँझा भत्काउँछौँ र यो भत्काइसकेपछि एउटा आधुनिक पार्क र अत्याधुनिक शौचालय बनाउने हाम्रो परिकल्पना छ त्यो सुरुवात गर्छौँ हामीले जुन यो अहिले जुन बार मात्रै भत्काउने काम भएको छ अब यो चाहिँ अरू काम चाहिँ कहिले भत्क होइन आजदेखि सुरुवात त आज यो ट्राफिक जाम हुने बेला अब साँझा भत्काउँछौँ हामी चाहिँ हामी अरू जस्तो रमिता गर्न चाहन्छौँ हामी काम गर्न चाहन्छौँ त्यही कारण साँझ अलिकति कम हुन्छ ट्राफिक जाम कम हुन्छ त्यही कारण साँझ भत्काउँछौँ हामी यो यहाँ चाहिँ के बनाउने हो खास चाहिँ यसमा होइन पार्क बनाउने कस्तो सुविधा केही होइन सुविधा पब्लिक पार्क बनाउने सबै आएर एउटा पार्क कस्तो हुन्छ भने एउटा आधुनिक पार्क बनाउने यो चाहिँ वरिपरि हामीले बजार क्षेत्र भएको एउटा पार्कको नभएको हुनाले मेरो वडामा यसलाई पार्कको कन्सेप्टमा सुरुवात गर्नुहोस् हामीले यसको चाहिँ अब हिजो अस्ति तपाईँले फुल दिएर स्वागत गर्नुभएको यो छोडिदिनु मेरो अनुरोध पनि गर्नुभयो यो यस सटरहरूका चाहिँ भाडा उठेको छैन भनिन्छ तपाईँले के जानकारी पाउनु भएको छ पाँच के पाउनु भएको छ होइन जस्तै भाडा उठाउने रासोको कुरा हो रासो दिने उहाँहरूको कुरा हो र उहाँले अवश्य तिर्नुपर्छ र तिर्दै पनि राखिरहनु भएको छ उहाँहरूले चाहिँ त्यसलाई चाहिँ कसले उठाएको रहेछ कति उठाएको रहेछ भन्ने होइन त्यो अब हामीभन्दा अगाडि आएको सुरुवात भएको मोटामोटी हामीले थाहा पाएअनुसार 3 करोड जति उहाँहरूबाट उठ्नु भएको छ यही सटरहरूबाट यही सटरबाट कसको नाममा छ के भन्ने भन्नुहुन्छ सबै जुन जुन व्यवसाय गर्नुभएको छ उहाँको सबैको नाम भन्नु कति समय देउटेको दिनु भएको छैन उहाँले हजुर कति समय देउटेको दिनु भएको छ यो विगत यो 3 वर्षदेखि दिनुभएको महानगरको थ्रु केही प्रोसेस भएको छ केही जानकारी पाउनु भएको छ भन्नाले यो उठाउनको लागि भइरहेको त्यो त हामीले चाहिँ उहाँहरूलाई 35 दिनको सूचना दियो भने त्योभन्दा अगाडि हामीले 7 दिनको सूचना त्यसपछि फेरि व्यवसायले 7 दिनको सूचना त्यसपछि बल्ल हामी 35 दिनको सूचना गरेको हामी चाहिँ तपाईँले दिनुपर्ने बगौँदा तिरेर के कस्तो छ भनेर हामीले उहाँलाई सूचना गरिसकेको हामीले चाहिँ धन्यवाद यो सटर त भयो अब यो के अरे यो ग्राउन्ड लेभलको चाहिँ जुन सफा गर्ने भनेको छ नि खालि गर्ने भनेको चाहिँ अब 35 दिन गरी अर्को पनि कति बेला भइसक्यो के छ तपाईँहरूको ए होइन त्यो त भइरहेछ उहाँले सोधेपछि सोधे एउटा हामी कस्तो भने एउटा चाहिँ पब्लिकसँग कसरी काम गर्नुपर्छ सुरुवात गर्नुपर्छ नि विगत जस्तै हामी रुवावासी गरेर विगत थामा तपाईँले त्यस्तो गर्नु नै एउटा हामी सिम्बलिक रूपमा हामीले चाहिँ गुलाबको फुल दिएर हामीले चाहिँ
अरे कृपया तपाईँको 22 गतिसम्म तपाईँको बस्ने अधिकार छ, कृपया त्योभन्दा चाँडै छर्नुहोस् भन्ने हामीले स्याम्पल गरेर आज सबै उहाँ व्यवसायले छोड्नु भयो गरे राम्रो गरेर हुँदो रहेछ भनेको उदाहरण पनि हो, एउटा नेपालभरि देखिने एउटा उदाहरण पनि हामीले दिनु खोजेको सबै छोड्नु। आज तपाईँ यत्रो मिडिया साथीहरू हुन्छ, कोही विचलित हुनुभयो सोध बुझ्छ छोड्नु भयो, हामीलाई सहयोग गर्नुभयो, एउटा यो नि यसरी काम गर्नुपर्छ विकासको मोडल यो पनि हुनसक्छ पब्लिसँग भनेर हामी सुरुवात गरेको छौँ। त्यसले गर्दा जुन छोड्नु भयो एउटा सन्देशमूलक पनि यो सुरुवात हुने चाहिँ यसरी चाहिँ जस्तो यो मेन सिटी हो यो पोखराको, यहाँनिर चाहिँ ग्राउन्ड फ्लोर जुन पार्किङको लागि खाली गर्न भनिया छ नि, त्यो प्रोसेस कहाँ पुग्यो भने अनि कन्टिन्युस भइरहेको छ, त्यसमा 35 दिन कन्टिन्युस भइरहेको छ, पल भएको तपाईँले केही अनि पल चिठी काटेछौँ हामीले चाहिँ सबै धेरै बजार एरिया मेरैवटा भएको हुनाले सबै उहाँ तयारी हुनुहुन्छ, सामान सार्दै हुनुहुन्छ, उहाँले सार्दै हुनुहुन्छ भने चाहिँ हामीले पनि कुर्दिनुपर्ने हुन्छ, उहाँ तयारी हुनुहुन्छ सबै हामीलाई दिनुहुन्छ भनेर त्यो तल त डोजर लगाएर हामी सुरुवात गर्छौँ डोजर लगाउनुहुन्छ अवश्य, यो अबको 35 दिनभित्रमा पनि भएन भने डोजर हजुर अवश्य हामी त पब्लिसँग कोर्डिनेसन गरेर काम गर्ने हो, जस्तै आज हामी 35 दिनमा हामी गऱ्यौँ त यो चाहिँ अनि उहाँले छोड्नु भयो त्यसै गरी छोड्नुहुन्छ जस्तो लाग्छ यो चाहिँ होइन त्यो कुनै पनि रासो भनेको उहाँले छोड्दैमा उहाँलाई छुट हुँदैन के नेपाल सरकारलाई बगौदामा रहिरहन्छ त उहाँको त फङ्गको त 7 पुस्तासम्म उहाँले तिर्नुपर्छ त्यो म छोडेर गएँ भनेर पाउनुहुन्न कि यो त तपाईँले यदि चाहनुहुन्छ भने को कोले तिर्न पाइन्छ तपाईँ महानगरपालिका जानु सक्नुहुन्छ तपाईँको निश्चय हामी पक्रिनुहुन्छ अनि त्यो पनि भयो नि बढी गएको रकम कसरी पाउँछ र हामीले भाडा तिर्दाखेरि बढी गएको पैसा हामीले लिएको त हाम्रो पैसा रिटर्न आउँछ कि आउँदा ल भन्नुहोस् तपाईँले त्यो कुरा भन्नु त बढी दिएको त तपाईँले रासो गरेर सोध्ने हो त्यो नि चाहिँ हामीलाई त किनभने तपाईँले भन्नुभयो पैसा माने हामीले तपाईँले जानकारी दिनुभयो अहिले अहिले हामीलाई दुःख लाग्ने यो ठाउँ त हामीले हुर्केर बनाएको गर्नुहुन्न यो त तपाईँले आएर अमासीको भत्काउनु खाएर हामीलाई मन दुख्छ नि त यो त त्यो तपाईँले भन्नुभयो मैले माने त्यो कुरामा तपाईँले अब बढीको रकम दिनु सक्नुभयो नि होइन बस्नु नसक्नु कहाँ जानु भएपछि पक्कु त कुरा सिक्छ नि त तपाईँहरू हामी नै एउटा जनता हो त कुरा पाएन भन्नु त तपाईँले के भन्न पाउने हुन्छ नि त तपाईँहरू माथि बोझमा हामी छैन तल छु हामी दाजुसँग हामी पनि एउटा भोट दिएर अगाडि बढ्नु भन्छु ऊ सरको यात्रा म पनि हिँडेको नहिँड्नु भन्छ म पनि 9 नम्बर बनाएर मैले हिँड्नु अझै पनि तपाईँलाई मैले चिउँछु अझै पनि केही भन्दैन मैले विरोध गरेको छैन मैले सेभ के छु हाम्रो भरिको रकम हामीलाई तपाईँले आफूले तिर्नुभन्दा बढी रकम तिर्नुभएको छ भने पाउनुहुन्छ अनि एउटा कुरा तपाईँले भत्काउनु भयो यस यस तपाईँलाई हामीले 7 दिनको सूचना दियौँ ओके त्यसपछि फेरि 7 दिनको दियौँ त्यसपछि बल्ल पाइन्छ तपाईँले अलिकति टाइम दिएको भए सडक खोज्नु टाइम लाग्छ अब तपाईँको नगरमा कतिको इच्छा घरमा दिनु खोज्दैन त त्यही भएर अलिकति टाइम लाग्छ तपाईँको टाइम मनाउँदै थियो अघि चाहिँ मलाई धेरै राम्रो छ कुरा मैले बुझ्यो सडकहरूमा खोजेको मासु मात्रै खाएको थिएँ तपाईँको हजुर म कति गएँ सडकहरू मलाई पाएन कसैले दिनु खोज्दैन कसै अब होला अब अधिकारी हुन्छ कोही पौडी हुन्छ दिनु खोज्दैन सिटिमिटीहरू किन नगरपालिका भवनमा हामीलाई राख्दाखेरि तपाईँले नगरपालिका दिँदाखेरि यो लाइनमा के थियो न बत्ती थियो न पानी थियो थिएन सबै हामीले जोडेर ल्याएको त्यहाँ यति गर्दाखेरि अहिले हामीलाई असर पर्दाखेरि हामीलाई मन दुख्छ नि त तपाईँको मेरो बजेटले हुँदाखेरि गरेको 38 साल भयो दोकान चलाएको मैले अहिले मन दुखेको नि त मै हुर्केको रे ठाउँमा बसेर मलाई अहिले बढाएर गऱ्यो 38 सालसम्म दोकान चलाएको कोही आएन तब अहिले सुन्नु न